सहजै आज स्मृति पोलिटेक्निकमा तिनवटा सेक्टरका प्रोग्रामहरू सञ्चालनमा छन्। एग्रिकल्चर सेक्टरमा 18 महिने जेटिए, 3 वर्षे कृषि डिप्लोमा, त्यस्तै गरी पशु विज्ञानतर्फ 18 महिने भेटनरी ट्रेनिङ र 3 वर्षे एनिमल हेल्थ साइन्स डिप्लोमाको सञ्चालनमा छ। नर्सिङ हेल्थ सेक्टरमा नर्सिङतर्फ पिसिएल नर्सिङ 3 वर्षको सञ्चालनमा छ र इन्जिनियरिङतर्फ 18 महिने यो जुनियर कम्प्युटर टेक्निसियन अथवा आइटी कोर्स भन्छौँ, त्यसै गरी 18 महिने सर्वे अमिन सर्वे इन्जिनियरिङको 18 महिनेको सञ्चालनमा छ। नमस्ते, मेरो नाम चाहिँ ऋषि बस्नेत, म चाहिँ शैलजा आचार्य मेमोरियल पोलिटेक्निक पिसिएल नर्सिङ थर्ड इयर स्टुडेन्ट र यस कलेजमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ हेल्थ ट्रेनिङहरू चाहिँ प्रोभाइड गरिन्छ र साथसाथै यहाँको शिक्षकहरू वेल क्वालिफाइड प्लस एक्सपिरियन्स पनि हुनुहुन्छ र पछि गएर यो पेसामा चाहिँ डिफ्रेन्ट काइन्ड अफ अपर्च्युनिटिजहरू पनि पाउन सक्नुहुन्छ र यहाँको कलेजको इन्भाइरोमेन्ट चाहिँ एकदमै फ्रेन्डली छ। म चाहिँ पशुपालन गर्न सोचिरहेको थिएँ अनि त्यही भएर राम्रो ज्ञानमा भएर होइन अब पशु सम्बन्धी अनि त्यही भएर शैलजा आचार्य पोलिटेक्निकमा पशु सम्बन्धी ज्ञानहरू लिन चाहिँ पढ्दा छु। म यहाँ भेट्ने पढ्न आएँ र म भेट्ने पढेपछि आफ्नो गाउँमा गएर आफ्नो व्यवसाय गर्न आफ्नो फार्म गरेर यहाँका सरले हामी धेरै कुरा सिकाउनु भयो, कसरी फार्म बनाउने, कसरी यहाँको पशु जाँच गर्ने, पशु कुरा के हुन्छ, कसरी हुन्छ, जनावरको उपचार गर्ने, उहाँको सरले हामी सहयोग गर्नुभयो र उहाँका सहयोगले हामीलाई राम्रो टेक्निक बनाउन सकिन्छ भनेर भन्न आएको। एकदमै राम्रो पढाइ हुन्छ, पढेको साथसाथै प्र्याक्टिकल पनि एकदमै हुन्छ यो कलेजमा। भर्खरै अब हाम्रो प्र्याक्टिकल भएर फिसरिजको लागि फिस पोन्ड बनाउन गइरहेको छौँ र अर्को हाम्रो टनेल स्टार्ट हुँदैछ यहाँनिर नर्सरी म्यानेजमेन्टको लागि। यसरी व्यावहारिक शिक्षा लिएर हामी भोलि गएर होइन आफ्नै व्यवसाय पनि सञ्चालन गर्न सक्छौँ र यो सबै जनशक्ति राष्ट्रको लागि साथै आवश्यक जनशक्ति छ, रोजगारको धेरै सम्भावना छ र हाम्रो शिक्षालयले कसरी विद्यार्थीहरूलाई बढी रोजगारमूलक बनाउने, यो सरकारको जागिरको मात्रै निर्भरता नभएर आफै काम गरेर कसरी अरूलाई रोजगारी दिने हाम्रो विद्यार्थी यो शिक्षाका विद्यार्थीहरू केन्द्रित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।